आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम आजको विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हाम्रा कार्यक्रमका अतिथि हुनुहुन्छ नेपाल संरक्षण अभियानका केन्द्रीय संयोजक विष्णु प्रसाद शर्मा। आज हामी उहाँसँग खासै वास्तवमा भन्नुपर्दा देशकै समसामयिक राजनीतिक विषयमा हामी छलफल गर्छौँ भने जस्तै विश्व महामारीको रूपमा रहेको कोरोना भाइरस, जब भारतको सँगको हाम्रो सीमा विवाद कायमै छ। भारतले हेपेर मिचेर हाम्रो सीमा मिचिरहेको छ, दैनिकै मिचिरहेको छ आजभोलि पनि। र त्यस्तै भारतीय मिडियाले हाम्रो देशको विषयमा, हाम्रो राजनीतिक अवस्था होस् अथवा हाम्रो राजनीतिक नेताहरूको विषयमा अनर्गल प्रचार र भ्रमको खेती गरिरहेको छ। त्यस्तै यो एमसिसी परियोजना त पहिलेदेखि नै चर्चा र चर्चित विषय नै हो। र त्यसमा अहिले थप जुन सत्तारूढ नेकपाभित्रको एकदम चर्कितो विवाद छ भने, र त्यसपछि फेरि अर्को तातो दुःख नै भन्नुपर्छ, देशका विभिन्न ठाउँमा बाढी र पहिरो गइरहेको छ। यी विभिन्न विषयमा हामीले भ्याएसम्म हाम्रा एउटा जुन न्यायका उहाँ एउटा बौद्धिक ज्ञाता पनि हुनुहुन्छ, उहाँ एउटा राजनीतिक अभियन्ता पनि हुनुहुन्छ, उहाँसँग हामी बसेर छलफल गर्छौँ। विष्णु सर, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। नमस्कार। आराम हुनुहुन्छ सर? ठिक छु। जस्तै सर, अहिले यो पछिल्लो समय हाम्रो देशको राजनीतिक अवस्था सरले कस्तो देखिरहनु भएको छ? यहाँ एउटा अनुभवी पनि, एउटा लगभग राजनीतिक विश्लेषक यथा भनौँ मैले अहिले भने एउटा जुन न्यायको चाहिँ विज्ञ पनि हुनुहुन्छ, कानुनको एउटा विज्ञ पनि हुन्छ हजुरको नजरमा अहिले पछिल्लो समय हाम्रो देशको राजनीतिक अवस्था अलिकति व्याख्या गरिदिनु सर। नेपालको राजनीति अवस्थाको बारेमा यहाँले सुन्दर प्रश्न गर्नुभयो। अत्यन्त जटिल अवस्थामा पुगेको छ। हजुर सर। जुन राजनीति परिपाटीबाट देशलाई सञ्चालन गर्नु पर्थ्यो, जसरी देशलाई अगाडि बढाउनु पर्थ्यो, त्यो क्षमता र खुबी नभएका मानिसहरूले एउटा अन्तर्राष्ट्रिय समूहले, अन्तर्राष्ट्रिय सङ्घले सम्म यसलाई चाहिँ नि संयुक्त राष्ट्र सङ्घले शुद्ध मान्यता नपाउनु पर्ने मान्छेहरूका हातमा सत्ता पुगेको कारणले गर्दा नेपालको अवस्था अत्यन्त नाजुक अवस्थामा पुगेको छ। र जनताले राहत र सुविधा पाउने आश राख्ने भन्ने कुनै पनि ठाउँ यसमा देखिँदैन। र नेपाली जनताले अझै पनि धेरै समयसम्म यो उसको भोग्नु पर्छ कि पर्ने हो कि भन्ने मलाई लाग्दछ। जस्तै सर्वसर अहिले त जुन जनताले यो सरकारलाई 2/3 दिएको छ, 2/3 सरकार पनि किन यस्तो अस्थिर? फेरि नेताहरू भन्नुहुन्छ भने सर अब एकदम बुढा पुराना छन्, किन यिनीहरूमा पनि अलिकति मतलब तछाड बछाड देखिन्छ, जुगाको लडाइँ देखिन्छ। जनताले 2/3 भनेर दिइसकेपछि पनि अस्थिर सरकार। जस्तै अहिलेकै तातो बहसमै कुरा गऱ्यौँ भने नि सर, जस्तै प्रधानमन्त्रीको अहिले पार्टी अध्यक्ष र प्रधानमन्त्री पदबाट राजीनामा दिनुपर्छ भनेर उहाँहरूकै सत्तारूढ दल अथवा नेकपाको पार्टीभित्रैबाट पनि उहाँको एकदम आलोचनात्मक तरिकाबाट उहाँको राजीनामा नै मागेको छ दुईटै पदबाट। यसलाई यहाँले कसरी हेर्नुहुन्छ सर? होइन, यो राजीनामा माग्ने, राजीनामा दिनुपर्छ पर्दैन भन्ने कुरो उहाँहरूको आफ्नो आन्तरिक कुरो होला। यसमा म विशेष चासो राख्दिनँ। तर 2/3 बहुमत आयो भनेर उहाँहरू भन्ने पनि म त यो कुरामा सहमत छँदै छैन। 2/3 मत उहाँहरूले पाउनु भएकै होइन। उहाँहरूले जुन आतङ्कित तरिकाले मान्छेहरूलाई एउटा उसमा पारेर भोट हाल्न जाने मान्छेलाई पनि भोट खसाल्न नपाउने अवस्था तुल्याएर यो उसबाट 2/3 बहुमतको चाहिँ ऊ देखाएको हो। अन्तर्राष्ट्रिय समूहले, अन्तर्राष्ट्रिय जगतले नेपाललाई राम्रोसँग हेरेर संयुक्त राष्ट्र सङ्घको सदस्यताका हिसाबले पनि यस्तो व्यक्ति र यस्तो क्रियाकलाप गर्ने व्यक्तिहरूलाई सत्तामा पुर्याउनु हुन्छ कि हुँदैन भन्ने कुरो नसोचिकन चाहिने उहाँहरूको चाहिने चुनावी विश्लेषण भयो, जुन अमेरिकाको कार्टर सेन्टरले गर्यो र युरोपियन सङ्घले गर्यो। त्यो साह्रै गलत हो। र यी दुईटा कुरालाई समर्थन गर्ने दक्षिण र उत्तरका छिमेकीहरू समेत यो कुरामा दोषी छन् भन्ने मलाई लाग्दछ। जस्तै सर, अब हाम्रो अहिले 2/3 प्रधानमन्त्रीजीले के भन्नुभएको छ भने, मलाई जुन राष्ट्रिय अन्तर्राष्ट्रियबाटै पदबाट हटाउन चलखेल भयो, भारतले मेरो राजीनामा मागिसक्यो,
आफ्नै पार्टीभित्र पनि राजीनामा माग्यो, तर म दुवै पदबाट राजीनामा दिनेवाला छैन भन्नुहुन्छ क्या। प्रधानमन्त्रीको यो चाहिँ भनाइलाई चाहिँ यहाँले कसरी? होइन, यो उहाँहरूले जसरी जे भने पनि यसले राजीनामा माग्यो उसले राजीनामा माग्यो भन्ने कुरामा म सहमत छैन। तर त्यो गराउने र त्यो अवस्था सिर्जना गर्ने भनेको उहाँहरू नै हो। किन हो भन्दाखेरि उहाँहरू केही भारतको मुलुकमा बसेर राजनीति सिकेर त्यहीँबाट नेपाललाई प्रहार गरेर नेपालको राष्ट्र संस्था र हिन्दू धर्मलाई प्रहार गरेर अनि नेपाली जनतालाई चाहिँ नि उचालेर भड्काएर अनेक किसिमबाट उहाँहरू सत्ता कब्जा गर्न आइपुग्नु भएको छ। अब उहाँ उसैको हकितमा काम गरिरहनु भएको छ अनि बेला बखतमा उसैको विरोध गर्नुभएको छ, बेला बखतमा उसैसँग मागेर खानुभएको छ। अनि यी कुराहरूलाई चाहिँ नि उहाँहरूले अनर्गल प्रचार गरेर अहिले छोटो समयमा अर्कोतिर ढल्क्यौँ भन्दामा यो गर्नु चाहिँ उहाँहरूकै गलत कार्य हो र यो उहाँले जे बोल्नु भएको छ अहिलेसम्म त्यो सबै उहाँको गलत बोलाइ हो। यस्तो छ क्या सर, भारतको मिडियाले पनि प्रधानमन्त्रीको राजीनामा माग्यो भन्छन्। भारतको मिडियाले त अहिले त झन् हाम्रो देशको विषयमा एकदम अनर्गल प्रचार भ्रमको खेती नै गरेको छ क्या सर भारतले। त्यो भारतको मिडियाले हाम्रो देशको प्रधानमन्त्रीको राजीनामा माग्नु कतिको उचित हुन्छ? त्यो त गलत हो। त्यसमा म एउटा अर्को कुरो के थप्न चाहन्छु भने 2045 सालमा आन्दोलन चर्किरहँदा राजा वीरेन्द्रका विरुद्धमा सडकमा जुलुस र नारा हुँदाखेरि उहाँहरूले नै त्यो मिडियालाई के भन्न लगायो भारतीय मिडियालाई भने नेपालका नरेश विष्णुका अवतार था अहिले सडकमा ऐसा प्रदर्शन हुआ भन्न चाहिँ यिनै दलहरूले गएर उक्साएर लगाएर बोल्न लगाए नि। त्यो पाठ त उनीहरूले सिकेको छ। भारतको मिडियासँग पनि यहाँको हाम्रो यो अहिलेको गणतन्त्रवादी सरकारहरूले घुँडा टेकेर भारतलाई खाना बोकेर हिँडेका थिए, बोकेर हिँडेका छन्। अब अहिले उसले पेल्दैन, भारतले पेल्दैन, इन्डिया अहिले भारतले ब्याज माग, भारतको मिडियाले ब्याज माग हाम्रो नेतासँग यहाँको बनाएको छ होइन सर? त्यो एकदम ठिक हो। किन भन्दाखेरि उहाँहरूले आफूले गरेको दूषित कार्यको परिणाम राष्ट्र राष्ट्रियता र राष्ट्रिय स्वाधीनता नबुझेको परिणाम हो भनेर मलाई भन्ने लाग्छ। यहाँ देशमा अप्ठ्यारो पऱ्यो भने फेरि त्यही भारतको मिडिया हाम्रो नेताहरूलाई चाहिन्छ होइन सर? नेपालमा राष्ट्र संस्था र हिन्दू धर्म सिद्ध्याउनलाई उहाँहरूले जुन गराएको होइन, भारतका उहाँहरूलाई सहयोग गर्ने व्यक्तिहरूले नै भनिसके नि नेपालबाट हिन्दू धर्म हामीले सिद्ध्यायौँ, राष्ट्र संस्था हामीले सिद्ध्यायौँ, दरबार हत्याकाण्ड हामीले गरायौँ, गणतन्त्र हाम्रो गणतन्त्र हामीले ल्याएर तिमीहरूलाई सुम्पेर राखेर दिएका छौँ। अहिले तिमीहरू हाम्रो विरोध गर्ने भनेर उहाँका नेताले बोलिसकेनन्, त्यो त प्रमाणित भइसक्यो। भारतको मिडियाले नेपालको गणतन्त्र हाम्रो गिफ्ट हो, उपहार हो भनेर भनिसक्यो उनीहरूले। त्यो भन्ने बेला उहाँहरू कहाँ जानु भएको छ? उहाँलाई राष्ट्र र राष्ट्रियता भन्ने याद थिएन। नेताहरूकै कमजोरी उनीहरूले हाम्रो टाउमा टेकेको छ। त्यो हो नि, त्यो कुरा हामीले बोलिरहनु पर्ने आवश्यकै होइन नि त। उहाँहरूले सिकाएको, उहाँहरूले लगाएको, उहाँहरूले प्रचार गर्न लगाएको र बोला भनेर सिकाएको अहिले बोलिदियो। उखान छ नि एउटा, बाटो हिँड्दै गर्दाखेरि कहिलेकाहीँ लाटा खुट्टो पनि बाटामा पर्छ अरे, लाटो लड्यो भने एक बल्ल्याङ मात्रै खान्छ अरे, बाठो लड्यो भने धेरै बल्ल्याङ खान्छ भने यही हो। विष्णु सर, जस्तै यहाँले जे जस्तो भनिरहँदा पनि त अहिले जुन हाम्रो सरकारले भारतको न्युज च्यानलहरू त बन्द गरेको छ, न्युजहरू बन्द भयो 2 दिनदेखि भयो। यहाँलाई यो यहाँको धारणा के छ? यो जुन भारतीय न्युज च्यानललाई हाम्रो सरकारले बन्द गर्नुको लागि यहाँको धारणा मैले खोजेँ होइन। मैले के भन्छु भने नेपाली जनताले पैसा तिरेका छन् त्यहाँको न्युज हेर्नलाई, त्यहाँको फिल्म हेर्नलाई, त्यहाँको गर्नलाई नेपाली जनताले अरबौँ रुपियाँ तिर्छन्। त्यो पैसा पहिले फिर्ता गराऊ। अनि जुन नेपाली जनताले कमाउँथे, गुन्द्रुक उत्पादन गर्थे, त्यो बन्द गराएर राजनीतिमा ल्याएर अहिले त्यो गुन्द्रुक पनि भारतबाट उत्पादन गराएर नेपालमा खरिद गरेर ल्याउने अवस्था बनाएको यिनै दलीय व्यवस्थाले हो। त्यो पनि फिर्ता गर र भारतसँग हाम्रो कुनै पनि सम्बन्ध छैन र अब भारतले हाम्रो बारेमा केही पनि गर्नु पर्दैन भन्ने चाहिँ नि बाटो ल्याऊ। त्यो लिपुलेखको फिर्ता ल्याऊ, कालापानीको पनि फिर्ता गर। जुन यो कालीगण्डकीको जुन गरेका छन् नदीको चाहिँ सम्झौता गरेका छन् त्यो पनि खारेज गर। 1950को सन्धि पनि खारेज गर। अनि म तिमीहरू राष्ट्रवादी रहेछौ, महानता रहेछौ भनेर म पनि तिनीहरूलाई साथ दिन्छु। सरले भन्नुपर्दा हजुर एउटा बौद्धिक मान्छे पनि हो। चीन र भारतसँग हाम्रो यो परराष्ट्र नीति अहिले के अलिकति मतलब खटपट भयो जस्तो, टकराव आए जस्तो छ कि के छ सर? यो होइन, यो कुरो के छ भने भारतले नेपाललाई 2007 सालदेखि नै आफ्नो एउटा अखण्ड भारतको भागमा
अलाप्ने प्रयास गरेको छ है। त्यसमा साथ दिने को त भन्दा नेपालका दलहरू नै पर्दछन्। उसको मुजिबुर रहमान कालको बङ्गलादेश, दोर्जियन कालको सिक्किमको अवस्थामा नेपाल पुगेको छ अहिले। वास्तवमा हेर्ने हो भने त्यो अवस्थामा पुगेको छ। 2057 साल श्रावण 14 गते नै नौ वामहरूको समूहले नेपाललाई सिक्किमीकरण गर्ने गुरु योजना तयार बनाएको थियो भन्ने कुरो मलाई राम्रोसँग प्रष्ट थाहा छ। तर त्यो बेलासम्म र भन्ने एउटा संस्था छ त्यहाँ भारतमा, त्यो र संस्थाको भूमिका अन्तै चेन्ज भइसकेको थियो। किन केमा चेन्ज भइसकेको थियो भन्दा दरबारलाई हिन्दू धर्मलाई हेर्नलाई चेन्ज अवस्थामा पुर्याइसकेको अवस्थाले गर्दा त्यो कार्य रोकियो। त्यो अवस्थाले गर्दाखेरि नेपालको राजनीतिमा बाह्य हस्तक्षेप बढ्यो। भारतका राजदूतहरूले आएर यहाँ राजनीति गर्थे। त्यसपछि आएर डेनमार्कको राजदूतले राजनीति गर्न थाले। उसले लेखै लेखिन्, मैले त्यस बारेमा विरोधै गरेर लेखै लेखेको थिएँ। अमेरिकाको राजदूतले आएर चाहिँ यी महाराजगञ्जमा बसेर नेपालको बारेमा अनर्गल प्रचार गरेर लेखिन्। त्यसको मैले विरोध गरेँ, यिनीहरूलाई देशबाट हटाउ, बाहिर निकाल भनेर। त्यतिखेर उहाँहरू बोल्नुभयो। अहिले त्यो अवस्था चीनले गर्न थालेको छ। त्यो चीनको राजदूतले आएर उनीहरूको पार्टी मिलाउने र उनीहरूलाई राजनीति अस्त्र सिकाउने गरिरहेको छ। हाम्रो राजनीति अहिले के चीनतिर ढल्किएको छ यहाँको? अहिले चीनतिर ढल्किएको छ। चीनले सहयोग गर्न खोजेको छ भन्ने उहाँहरूको बुझाइ होला। तर चीनले जतिसुकै जेसुकै गरे नि भारतलाई दुश्मनी गर्न चाहँदैन, छोड्दैन, गर्दैन। त्यो कारणले गर्दाखेरि भोलि त्यही चीन पनि यिनीहरूलाई अभिशाप हुन सक्छ। मलाई एउटा चाहिँ सम्झना के आयो भने 2016 जेठ 28 भारतका प्रधानमन्त्री जवाहरलाल नेहरू नेपालको भ्रमणमा आएका थिए। त्यो समयलाई चीन र भारतको बीचको द्वन्द्वात्मक अवस्थादेखि लिएर नेपालको राजनीतिक अवस्थालाई सुद्धा पनि केलाउनु पर्ने अवस्था हुन्थ्यो र 2017 साल वैशाख 14 गतेदेखि 17 गतेसम्म चिनिया प्रधानमन्त्रीले नेपालको मैत्रीपूर्ण भ्रमण गर्नुभयो। त्यो कारण के थियो भन्दाखेरि त्योको अवस्थासम्ममा तिब्बतलाई चीनले लिइसकेको थिएन। जुन 1960 तिब्बत क्षेत्रमा खम्पाहरूको गतिविधि एकदम उग्र स्थानमा पुगेको थियो र चिनिया सेनाद्वारा नेपाली अधिकारीहरूलाई मुस्ताङको क्षेत्रमा हत्या गरेको थियो। यो अवस्था के हो भन्दाखेरि यसमा समस्या के छ भन्दाखेरि दुईटै हाम्रा छिमेकी राष्ट्रहरू हाम्रा लागि बराबर हुन्। एउटै तराजुका दुईतिरका भाग हुन् र तीलाई बराबर अवस्थामा राख्नुपर्ने हुन्छ। बराबर अवस्थामा राख्न, सन्तुलन मिलाउन हाम्रो सरकारले नसके हो कि? म आउँदैछु त्यहाँ। यो राख्नुपर्ने हुन्छ। त्यो राख्न नसक्नुको कारण नै अहिलेको यिनीहरूको राजनीति सङ्कट हो। त्यो कुरो राजा महेन्द्रलाई राम्ररी थाहा थियो। राजा महेन्द्रले भारतलाई पनि चिनाउनु हुँदैन, चाइनालाई पनि चिनाउनु हुँदैन भनेर बुझिबक्सेको थियो र उहाँले सन्तुलन मिलाएर नेपालको विकासको लागि चाहिने अनेक किसिमका समस्याहरू सहेर चीन बोल्न थाल्यो भने चीनमा गएर बस चुप लाएर बस, तिमी बोल्ने होइन भन्ने। भारत बोल्न लाग्यो भने भारतलाई तिमीहरू चुप लाएर बस, तिमीहरूले मेरो देशमा राजनीति गर्ने होइन, म गर्छु, तिमीहरू हेरेर बस भनेर एउटा उसमा राखेको कारणले सन्तुलनमा राख्नु भएको थियो दुवै देश। नेपाल जोगिएको हो र यो वास्तविक अवस्थालाई बुझेर राजा महेन्द्रले अब नेपाललाई बाँकी राख्दैनन् यिनीहरूले भन्ने बुझेर 1955 सालमा संयुक्त राष्ट्रसङ्घको सदस्यताको लागि निवेदन गरिबक्सेको थियो र 1956 नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गरेको थियो। यदि राजा महेन्द्रले त्यो
कार्य गर्नुभएको थिएन र अहिलेको अवस्थासम्म यो रहेको थियो भने चीन र भारतले नेपाल बाँकी राख्दैन थियो, रहँदैन थियो। यो कारणले गर्दाखेरि चीनतिर ढल्किनु पनि गलत छ, भारततिर ढल्किनु पनि गलत छ। भारतीय मिडियाले जुन अनर्गल प्रचार गरिरहनु भएको छ त्यो पनि गलत छ र भारतीय मिडियालाई प्रतिबन्ध लगाउने जुन नेपाल सरकारले निर्णय गर्यो त्योभन्दा झन् ठुलो समस्या छ। भोलि मैले अघि नै भनिसकेँ कि नेपाली जनताले भारतबाट गुन्द्रुक सहित किनेर ल्याएर खानुपर्ने अवस्थामा पुगिसकेको अवस्था यिनीहरूले गराएका हुनु भने भोलि भारतले नाका लगाइदियो भने नेपाली जनताले के खाएर बाँच्ने? सर म यही चाहिँ आएँ सर, जस्तै हजुरले भने जस्तो अब हामीले अहिले महेन्द्र सरकारले गरे जस्तो दुवैलाई सन्तुलन मिलाएर बिचमा बसेर दुवैलाई ढकतुलो बराबर गर्नुपर्ने ठाउँमा एकतिर टेक्यो अर्कोतिर उचालिने, अर्कोतिर टेक्यो अर्कोतिर उचालिने समस्याले गर्दा भोलि भारतले हामीलाई नाकाबन्दी गर्यो भने के गर्ने भन्ने यहाँको जुन गुनासो छ होइन र इच्छा जुन त्यो यहाँसँग भनौँ न त्यो एउटा मनमा लागेको कुरा छ र समस्या त्यही देखिँदैछ। भारतलाई यसरी चिडाएको खण्डमा अथवा भारतसँग यसरी हामी टेढिँदै जाँदा त भोलि हामी अप्ठ्यारो स्थितिमा पर्ला, त्यो पर्ने सम्भावना देखिसक्यो। वास्तवमा सरले भन्नुपर्दा अब यो दुइटै चीन र भारतलाई सुमधुर सम्बन्ध कायम गर्न हाम्रो देशका नेताहरूले कस्तो खालको रणनीति अथवा कूटनीतिको अपनाउनु होइन? चीन र भारतलाई सुमधुर उसमा राख्नुपर्छ र समान दूरीमा राख्नै पर्छ, त्यो नराखी हुँदैन। त्यो गर्नलाई नेपालका नेताहरूले सक्दैनन्, त्यो क्षमतै छैन। अब यदि केपी ओलीले राष्ट्र र राष्ट्रियताको म राष्ट्रवादीको ऊ हुँ भन्ने हो भने सर्लक्क राजा श्री 5 ज्ञानेन्द्रसँग र नेपाली सेनासँग सम्पर्क गरेर देश अब संयुक्त रूपले हामी मिलेर चलाउँ भनेर अनि भारत र चीनलाई बराबर बिन्दुमा राखेर अनि राजा ज्ञानेन्द्रले मानिबक्सियो भनेदेखि यस्तो गर्दाखेरि समस्या समाधान होला, हुनसक्छ। नत्र उहाँहरूको पहलले कुनै पनि हालतमा भारत र चीनलाई एकै ठाउँमा राखेर गर्न सक्ने अवस्था छँदै छैन। भारत र चीन अलग भएर नेपाललाई समर्थन गर्ने भन्ने पक्ष कुनै पाटै हुँदैन। सर हजुर एउटा राज संस्थाको अभियन्ता पनि हुनुहुन्छ होइन, धेरै वर्ष भयो तपाईँ राज संस्थालाई बोकेर हिँड्नुभयो, राज संस्था यो देशमा पुनर्स्थापना गर्नुपर्छ भनेर हिँड्नुभएको छ। वास्तवमा भन्नुपर्दा अहिले यो राजा सहितको गोलमेज र राष्ट्रिय सहमतिको र मेलमिलापको कुरा पनि उठ्न थालेको छ नि सर? होइन, तपाईँले एउटा भन्नुभयो, तपाईँहरू पत्रकारहरूको बुझाइहाली यसैमा फरक होला। राज संस्था बोकेर हिँड्नु भएको भने भन्नुभयो, त्यो बुझाइ अलिकति फरक होला तपाईँहरूको। तर राज संस्था मलाई मात्रै होइन, सम्पूर्ण नेपाल देशको लागि, सम्पूर्ण नेपालीको लागि राज संस्था अपरिहार्यता छ। राज संस्था भएन भने यो नेपालमा सधैँ यही हो, यही रडाएको हुन्छ र नेपालले कहिल्यै प्रगति गर्दैन। मैले राज संस्था किन बोकेको भने एक मिनट सर, हजुरले जस्तै राजा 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 भनेर जसरी नेकपा र जुन प्रतिपक्ष काङ्ग्रेसले अलि एमसिसीमा मरि हत्या गरेर कम्मर कसेर लागेका छन् एमसिसी पारित गर्न, त्यसैले हजुर पनि राज संस्थालाई यहाँ पुनर्स्थापना गर्न राज संस्था ल्याउनको लागि मरि हत्या गरेर लाग्नु भएको छ। त्यसैले किन राजा राजा भन्नुभयो भन्नु खोजे है सर? हो, मैले त मिडिया र नेपाली जनता लगायत विश्वलाई केमा आकर्षण गर्न खोजेँ भने यो नेपाल भनेको पृथ्वीनारायण शाहको आर्जन, पृथ्वीनारायण शाहको सम्पत्ति, पृथ्वीनारायण शाहको प्रयासले आज यो अवस्थामा पुगेको छ। त्यसपछि 2007 सालमा श्री 5 त्रिभुवनले गद्दी त्याग गरेर नेपालमा प्रजातन्त्र ल्याएर चाहिँ नेपाली जनतालाई उज्यालो देखाइदिएको छन्। राजा महेन्द्रले दलहरूलाई भन्दा 17 पटक बिपीलाई सम्झौता पनि नलागेर नसकेर यो दलीय व्यवस्था ठिक रहन्छ भनेर 10 वर्षमै उहाँहरूले यो कुरो बुझेर चाहिँ दलीय व्यवस्था हटाएर पञ्चायती व्यवस्था सुरु गरिबक्सेको हो भने अब 30 वर्ष भयो उहाँ यो दलीय व्यवस्थाले शासन गरेको। सधैँको रडाएको, सधैँको भत्काउने, सधैँको बिगार्ने, सधैँ विदेशी बोलाउने, अरबौँ रुपियाँ ल्याएका छन्, खाएका छन्, मोज मस्ती गरेका छन्, राष्ट्र र जनताको लागि केही गरेका छैनन्। अनि यस्ता व्यक्तिहरूलाई राष्ट्र सम्झेर चुपो लाएर बस्नु भनेको जनताले भोलि यसको लागि चाहिँ नि ओहो हामीले गल्ती गरेछौँ, यो त भुल भएछ भनेर सोच्नुपर्ने बेला हतार भइसकेर म राज संस्था भनेर बोकेर हिँडेको होइन, म राज संस्था र हिन्दू धर्मको समर्थक हुँ।
यो दुईटा चिज नभइकन नेपाल कहिल्यै पनि आफ्नो खुट्टामा उभिएर कुनै पनि कार्य गर्न सक्दैन। जस्तै सर हजुरले भने जस्तै जस्तै जनता अहिले राज संस्थाप्रति कतिको ढल्केको अथवा यो जनलहर छाएको कतै देख्नुहुन्छ? हुन त केही महिना अगाडि माइतीघर मण्डलामा राज संस्थाको समर्थनमा निकै नारा जुलुस भयो पनि भन्ने सुनेको थिएँ। वास्तवमा कि जनताको भावनालाई यहाँले कसरी बुझ्नु भएको छ? राज संस्थाप्रति कतिको जनताहरू होइन, तपाईँको बुझाइ के हो त्यो अब त्यो आफ्नो ठाउँमा होला। माइती घर मण्डलमा निक्लँदैन राज संस्था समर्थक हुँदैन, हिन्दू धर्म समर्थक नारा जुलुस आएर हुँदैन। त्यो नारा जुलुस त अहिले युरोपियन सङ्घले पैसा पेलिदिन्छ, मै गएर हर नारा जुलुस निकालिदिन्छु, 2-4 हजार मान्छे निकाल्न कुनै आपत्ति छैन। तर वास्तविक धर्म हिन्दू धर्म र राज संस्था समर्थक भनेका मान्छे कस्ता हुन्, कुन हुन् र भोलि परिआउँदा राज संस्थाको सहयोगले राष्ट्र कसरी चलाउन सक्छन् भन्ने मान्छेको खोजी हुनु पर्यो। त्यो खोजी भइरहेको छैन। राज संस्थालाई सहायता गर्ने र सहायता गर्नेका नाममा म नामै लिन्छु, कमल थापा पनि हुन्, पशुपति शमशेर राणा पनि होला, तपाईँको लोहनीजी पनि हुनुहुन्छ। म उहाँहरूलाई विश्वास गर्ने पक्षमा छैन। उहाँहरूका कार्यकर्ता 96% छन्, उहाँहरू हिन्दू धर्म र राज संस्थाप्रति असाध्यै स्नेहपूर्वक लागेका छन् र रहनु भएको छ। तर यी तिनटाले उहाँहरूलाई घुमाइरहनु भएको छ। यसको फाइदा कसले लिएको छ त भन्दा दलहरूले लिएका छन्। यसको फाइदा कसले लिएको छ त भन्दा अमेरिकाको कार्टर सेन्टरले लिएको छ, युरोपियन सङ्घले लिएको छ। रकम पेलै छ, गरे छ। तपाईँ कहाँबाट के को रकम पेलियो, कुन रकम पेलियो भन्नुहोला। विश्व ब्याङ्कले विपन्न वर्गका लागि 29 अर्ब रुपियाँ चाहिने नेपाललाई सहयोग गरेको छ। त्यो 29 अर्ब लेखा खोइ। त्यो विपन्न वर्गका लागि स्थापना भएको एउटा संस्थाले 10वटा गाडी पनि खाइदियो, कम्प्युटर पनि खाइदियो, सम्पूर्ण पनि खाइदियो। त्यो 29 अर्ब पनि सबै खाए यिनीहरू मिलेर। भनेदेखि यिनीहरूले नेपालको हित गर्छन् र काम गर्छन् भनेर त्यो पैसा फ्याल्ने बेकुफ छन् नि पश्चिमाहरू, यिनीहरूलाई चाहिँ म धिक्कार गर्न चाहन्छु। बिजु सर, जस्तै हजुरले जुन राज संस्था र हिन्दू धर्मको लागि मैले अहिले भने प्रतिपक्ष र सरकारले जसरी एमसिसी पारित गर्नलाई मरिहत्ते गरेर ल्याएको छ, त्यस्तै गरेर हजुर राज संस्था र हिन्दू धर्म बचाउन र जुन अहिले राज संस्था ल्याउनको लागि लाग्नु भएको छ। के राज संस्था सम्भावना छ सर अब अहिले? एकदम सम्भावना, पुनर्स्थापनाको एकदम सम्भावना छ। एमसिसी भनेको राष्ट्र बेच्ने र राष्ट्रलाई चाहिँ धोका दिने हो। हिन्दू धर्म र राज संस्था भनेको चाहिँ नेपाललाई जसरी पृथ्वीनारायण शाहले एकीकरण गरेर संरक्षण गरिबसेको थियो, त्यसै गरी चाहिँ राज संस्था र हिन्दू धर्मले नेपाललाई संरक्षण गरेर जोगाउन सक्ने शक्ति भएको हुनाले यो लाग्नुपर्छ, यसमा रहनुपर्छ, यो स्थापना हुनुपर्छ र सम्पूर्ण नेपालीको हक हित यसैले गर्छ भन्ने मलाई लाग्छ। त्यो एमसिसी के यो पारित होला के होला सर? मैले यसैमा जोडेर हजुरलाई सोध्थेँ, किनभने अहिले मैले भने 3 जोडी भइसक्यो, मरिहत्ती गरेर ल्याइदिएछ सरकार पक्ष र प्रतिपक्ष। यो एमसिसी जुन परियोजना पारित गर्ला अथवा के गर्ला यो सरकार? होइन, मैले यो एमसिसीमा तपाईँले भनेपछि सुनेको छु। मैले यसलाई बोल्न नचाहेको के कारण भने अहिले नेपालका प्रधानमन्त्री 7 घेराभित्र बस्नु भएको छ, भारतले आएर मलाई हत्या गर्न लाग्यो भन्ने प्रचार गराउनुहुन्छ। म यो एमसिसी भनेको अमेरिकाबाट आएको, म त 2-4वटा घेराभित्र मात्रै होला। मलाई यहाँनिर अलिकति सङ्कट छ र धेरै मान्छेले बोल्न गाह्रो मानेका छन्। तर म के भन्छु भने यो एमसिसी भन्ने चिज पास गर्नु हुँदैन। यसले नेपाललाई मात्र ध्वस्त बनाउँदैन, यसले चीनलाई पनि ध्वस्त बनाउँछ र त्यसपछि गएर भारतलाई पनि सिद्ध्याउँछ। र त्यति मात्रै होइन, दक्षिण एसियाका राष्ट्रहरू सबैलाई सिद्ध्याउने योजना यो एमसिसी भित्र छ, मेरो बुझेको है। उहाँहरूले त भन्नुहुन्छ पढ्दैन पढी बोले, जान्दैन जानी बोले, यति अर्ब सहयोग आउँछ, त्यो सहयोग छोड्नु हुँदैन। त्यसो त महाकाली सन्धि पास गर्दा पनि त हाम्रो प्रधानमन्त्रीज्यूले बोल्नुहुन्थ्यो नि, यो महाकाली सन्धि पास गरेपछि यति अर्ब आउँछ, यति आउँछ, यसरी बिजुली आउँछ, यसरी बत्ती आउँछ, यसरी पानी आउँछ। पानी जति समय भारतले ल, बिजुली जति समय भारतले ल, दिल्ली सहयोग जति हेरे अहिले उहाँ नै भारतको विरुद्धमा नारा जुलुस लगाएर मलाई मार्न आयो भन्नुहुन्छ। न मलाई पनि युरोपियन सङ्घ र अमेरिकाको कार्टर सेन्टरले मार्ने टार्गेट त बनाइरहेको छ कि? म यसमा योभन्दा बढी नबढौँ।
विद्युत सर जस्तै अहिले देशैभरि बाढी पहिरो गएको छ हजुरबा त अहिले समसामयिक विषयमै आऊ किनभने किन थ्रेड बोलिदियो अर्काले अब टेन्सन किन लिने होइन अनावश्यक नदुख्या टाउको किन नाम्लो लागिलाई दुखाउने ठिकै छ देशैभरि बाढी पहिरो गएको छ सर 3वटा सरकार छ हाम्रो देशमा होइन सर तर सरकार एकदम मुख दर्शक भएर बसेको छ बाढी पीडित र जुन पहिरो पीडितले रात र उद्धार हुन सकेन दिन सकेन नेपाल सरकारले भनिरहेका छन् विभिन्न ठाउँमा त्यो जुन पीडामा परेका जनताहरूले वास्तवमा सरकार किन मुख दर्शक सर यतिखेर मैले तपाईँलाई पटक पटक भन्ने गरेको छु नेपालको सरकार अहिलेको यो दलीय सरकार जनता र देशको लागि गठन भएको सरकार होइन यो विदेशी शक्तिहरूलाई सहयोग गरेर नेपालमा नचाउनको लागि स्थापना भएको र सत्ता कब्जा गर्न पुगेको सरकार हो त्यो कारणले गर्दाखेरि नेपालको सरकारले नेपाली जनतालाई कुनै पनि अवस्थामा सहयोग र समर्थन गर्दैन त्यो जनताले राम्रो रात दिनै नसक्ने उद्धार गर्नै नसक्ने कुनै पनि गर्दैन तपाईले त्यो नगर्ने भइसकेपछि यसलाई आश गर्नु बेकार छ 2072 सालमा भूकम्प गयो धरहरा भत्कियो धरहरा वरिपरिका जग्गा जमिनहरू एउटा कुन चाहिँ उसलाई चाहिँ बिक्री गरिसक्यो नेपाल सरकारले त्यो हुलाक सेवालाई ल्याएर दिल्ली बजारमा थन्क्यायो चारखाल अड्डा भन्थ्यौँ हामी चारखाल अड्डा 1975 मा राजा के अरे चन्द्र शमशेरले बनाएको दरबार 20 रोपनीको कम्पाउन्ड अहिले 13 रोपनी जग्गा हुलाक सेवालाई दियो बाँकी रह्यो 7 रोपनी त्यो पनि यतिसम्म गिद्धे दृष्टि छ यतिसम्म पैसाको आवश्यकता छ यतिसम्म लोभी छ यतिसम्म घृणा छ यो सरकार त्यो 7 रोपनी जग्गा पनि त्यो भित्रको सल्यानी राजाको दरबारसँग सट्टापट्टा गरेर बिक्री गर्ने योजना बनाइराखेको छ भन्ने कुरो मैले बुझ्दैछु यदि यो आधिकारिक र यो सत्यता हो यसैमा जाने हो भने नेपाली जनताले यी विदेशी गोठालाहरूलाई लखट्नु पर्छ कि पर्दैन तपाईँ पत्रकारले भन्नु पर्यो अर्को कुरो म के भन्छु भने राज संस्था ल्याउनलाई नेपालका मिडियाले पहल गर्ने कि नगर्ने हिन्दू धर्म कायम गर्नलाई नेपालका मिडियाले सहयोग गर्ने कि नगर्ने तपाईहरु जसरी हिँड्नुभयो लाग्नुभयो जसरी प्रजातन्त्रको नाममा यी आतंककारीहरूलाई ल्याएर देशभित्र स्थापना गराउनुभयो राजालाई बाहिर फाल्नुभयो हिन्दू धर्म फाल्नुभयो अब तपाईहरुले यसमा सहयोग गर्नुपर्छ भन्ने मेरो भावना र मेरो अनुरोध हो जस्तै शर्मा सर जस्तै यो काठमाडौँको हकमा नि सर यो विकासका नाउँमा विनाश भने जस्तो यो ललितपुरको खोकाना क्षेत्रमा प्रहरी र त्यहाँका स्थानीय जनता बीच यो मुआवजाको कारण सधैँ दोहोरो झडप भएको देखिन्छ सरले कतिको त्यहाँ त्यो विषयमा जानकार हुन्छ यो विषयमा थोरै एकदम महत्त्वपूर्ण कुरा उठाउनु भयो मलाई असाध्य भन्न मन थियो यसमा तपाईहरुलाई धन्यवाद दिन चाहन्छु त्यो खोकना भनेको त्यहाँका नेवार बस्तीको एउटा जमघट रहेको एउटा खेती योग्य जमिन हो त्यो जमिनमा नेपाल सरकारले कानेर के गिद्धे दृष्टि राखेर अधिग्रहण गर्यो कानुनले प्रष्ट के भन्छ भने कुनै पनि व्यक्ति विशेषको सम्पत्ति सरकारलाई उ गरिने छैन अतिक्रम्य गरिने छैन यदि नेपाल सरकारलाई आवश्यक पर्यो भने मुआवजा वितरण गरेर मुआवजा तोकेर मुआवजा दिएपछि मात्रै त्यो अधिग्रहण गरेर लिइनेछ भन्ने प्रष्ट व्यवस्था छ उहाँहरूले लेख्नु भएको त्यो बाइबलमा पनि लेखिया होला त्यो अब अधिग्रहण गरेको सूचना निकाल्ने जनतालाई क्षतिपूर्ति दिनु पर्यो परेन उचित क्षतिपूर्ति दिएको पाइएन उचित क्षतिपूर्ति नदिकन अर्काको जग्गा बाँधो राखेर त्यो किसानलाई खानापिनाबाट रोकेर खेत रोप्न नदिएर प्रहरी प्रशासन लगाएर त्यहाँ चाहिँ लुछाचुडी गराउने यो सरकारको नियत के हो तपाईहरुले बुझ्नुस् न अर्को तपाईँ यही हेर्नुहोस् ट्याक्सीलाई चलाउनलाई 2 जनामा चलाउने सिट 2 जना राखेर चलाउने अर्को सार्वजनिक यातायात चलाउन दिने एउटा सिटमा 1 जना मात्रै राख्ने भन्ने उतातिर भाडा चाहिँ डबल ल्याऊ भन्ने यो ठिक तरिका हो सरकारको के यो भाडा कन्ट्रोल गरेर नियोजित तरिकाले तोकिदिँदाखेरि त व्यवसायीले त्यो नगरेर जथाभावी भाडा असुलेर जनतालाई दुःख दिन्छन् भने गभर्नमेन्टले नै त्यसलाई छुट दिएपछि त्यहाँ अवस्था के हुन्छ
एउटा कुरो सरकारको अव्यवहारिक एउटा कुरो। अर्को कुरो अहिले लकडाउनको बन्दको अवस्थाले तरकारीहरू एकदम सस्तो अवस्थामा आइसकेको थियो। अस्ति मलाई एकजना तरकारी पसलेले के भन्यो भने सर तपाईँहरू सस्तो खोज्नुहुन्छ, धादिङबाट तरकारी लिएर आउँदा गाडी भाडा तिर्नु पर्यो 6000 लिन्छ। थानकोटको चेकपोस्टमा आएपछि ट्राफिक प्रहरीले एक गाडीको 2000 रुपियाँ लिन्छ, 8000 भयो। त्यसमा ज्याला तिर्नु पर्यो, कुहिन्छ, सड्छ, बिग्रन्छ, हाम्रा कर्मचारी हुन्छन्, हामीले ल्याएर भाडा तिरेर राख्नुपर्छ, अनि हामीले तपाईँलाई कसरी सरल मूल्यमा दिन सक्छौँ भनेर जुन 30 रुपियाँ किलोमा आएको सिमी अहिले 80 रुपियाँ किलो पुग्यो बजारमा। यो सरकार भएको हेर्दैन, यो सरकारले जाँदैन। त्यो ट्राफिक प्रहरीलाई नेपाल सरकारले तलब दिएर त्यहाँदेखि उसमा सडकमा खटाएको छैन। उनीहरूलाई चाहिँ एक टिप उसको चाहिँ 2000 रुपियाँ किन दिनुपर्ने? अर्को कुरो हो, यस्तो महामारीको अवस्थामा खटाइएका सुरक्षाकर्मी, नर्स, डक्टरहरूले पाउनुपर्ने सुविधा र भत्ता अहिलेसम्म दिन सकेको छैन, दिएको छैन। यति अर्ब जाने पऱ्यो, यति खर्ब जाने पऱ्यो। आपतकालीन अवस्थामा औषधि उपचार गरेर चाहिँ खटिएर ज्यान माया मार्ने उनीहरूलाई चाहिँ उनीहरूले दिनु पर्दैन। सरकार किन सर अलि अव्यवहारिक, अदूरदर्शी र अवैज्ञानिकै देखिन्छ हरेक विषयमा। किनभने यहाँले अहिले खोकना, ललितपुर खोकनाको कुरा गर्नुभयो, तरकारीको कुरा गर्नुभयो, ट्याक्सी सञ्चालनको कुरा गर्नुभयो। जस्तै बसहरूले 4 बजे सर्त राखेको छ, हामी साँचो नेपाल सरकारलाई हस्तान्तरण गर्छौँ भन्छौँ। सरकार कुनै पनि कुरामा अलि अवैज्ञानिक, अव्यवहारिक नै देखिन्छ बढी सर। यो 7 वटा सरकार आवश्यकै छैन, यो सङ्घीयता आवश्यकै छैन। मैले शासन गर्न पाउने हो भने जम्मा नेपालमा 101 जना सांसद, 11 जना मन्त्रीमण्डल भयो भने सम्पूर्ण नेपालको 75 जिल्ला, 14 अञ्चल, 5 विकास क्षेत्रमा कार्य हुन्छ। तर यो उहाँहरूको यसमा कार्यक्षमता छैन। यो उहाँहरू त्यो गर्न आउनुभएको होइन। यो चाहिँ नि कमाएर लुटाएर आफ्ना नजिकका मान्छेहरू पाल्नलाई आउनुभएको। उल्टो मिडियाबाट काहीँ बोलेदेखि हामी कानुनी कारबाही गर्नेछौँ, हामी प्रहरी प्रशासन लगाएर कारबाही गर्ने पाउँछौँ भनेर उहाँहरू धम्की दिनुहुन्छ। यो पनि सरकार हुन्छ। सरकारले त नीति नियम बनाएर उनीहरूले अनुगमन गरेर यसो गर्ने, यसो गर्ने, यसो गर्ने, यहाँ यसो गर्ने भनेर बनाउनु पऱ्यो, तयार बनाएर देखाउनु सिकाउनु पऱ्यो। त्यो होइन र सर। हामी अन्तिममा छौँ। हजुरलाई कुनै कुरा एउटा यसो केही अब हाम्रो टिभी जुन मेगा टिभी हेरेर बस्नुभएको दर्शकलाई यो अन्तिममा मैले भन्नै पर्छ, किनभने यत्रो कोरोना भाइरसको विरुद्ध लडिरहेको बेलामा पनि स्टुडियोसम्म आएर हजुरले जुन हाम्रो टाइम दिनुभएको छ, अन्तिममा के भनिदिनुहुन्छ? होइन, म सबै यो बाढी पीडित, कोरोना भाइरस पीडित जनताहरूलाई सबैलाई, नेपाल भरिकादेखि देश विदेशमा रहनुभएका सबै जनतालाई सुरक्षित रहनुहोस्, आफ्नो स्वास्थ्यको आफैले ख्याल गर्नुहोस्। नेपालको सरकारले तपाईँहरूलाई कुनै पनि सहयोग र सहायता गर्दैन। यो तपाईँहरूको लागि चुनेर आएको होइन। उसका कार्यकर्ता पाल्ने र उसको नजिकमा लुटुपुटु गरेर उनीहरूको जय जयकार गर्नेहरूलाई मात्रै पाल्ने हो। त्यस कारणले तपाईँहरू आफै सचेत र होसियार भएर बच्नुहोस्, बचाउनुहोस् र राष्ट्र राष्ट्रियतालाई ध्यान दिनुहोस् भन्दै म नेपाल मेगा टेलिभिजनका सम्पूर्ण परिवार लगायत यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। कार्यक्रममा आइदिनु भयो सर, यहाँलाई धेरै धेरै बोलाउनु भयो, बोल्ने मौका दिनुभयो, स्वागत गर्नुभयो, यहाँलाई पनि मेरो तर्फबाट धेरै धन्यवाद छ। आदरणीय दर्शकवृन्द, जुन आज हामीसँग हुनुहुन्थ्यो, जुन नेपाल संरक्षण अभियान अथवा उहाँ हिन्दू धर्म र राष्ट्र संस्थाको अभियन्ता भन्दा पनि फरक पर्दैन। उहाँ एउटा केन्द्रीय संयोजक विष्णुप्रसाद शर्मा हुनुहुन्थ्यो। उहाँ एउटा न्यायको अथवा कानुनको विज्ञ पनि हुनुहुन्थ्यो। उहाँसँग जुन टेलिभिजन दिएको निर्धारित समय सकिएको छ। बिदा चाहन्छु। नमस्कार, धन्यवाद।